क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिने निर्णय गरेसँगै नेपाल क्रिकेट सङ्घ क्यानले यसअघि गरेको निलम्बन फुकुवाको निर्णय गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुकुवाको निर्णय गरिसकेपछि अब सन्दीप लामिछानेले टी20 विश्वकप क्रिकेटमा सहभागिता जनाउन पाउनु हुने भएको छ। जब उच्च अदालत पाटनबाट सफाईको फैसला भयो त्यसपछि सन्दीप लामिछानेले सञ्चारकर्मीहरूका माझमा यसरी खुसी व्यक्त गर्नुभयो। साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी फरार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ। सन्दीप लामिछानेले व्यक्त गरेको खुसी यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका थियौँ। सञ्चारकर्मीहरूका माझमा उहाँले आफूले न्याय पाएको 1.5 वर्ष पछाडि भनेर भनिरहनु भएको थियो र उहाँका पक्षमा बहस गर्ने अधिवक्ताहरूले अब गौशाला 26 का विषयमा नकारात्मक टिप्पणी नगर्नका लागि आग्रह गरेका छन्। गौशाला 26 का विषयमा यो फैसलापछि नकारात्मक टिप्पणी हुन सक्ने त्यो सम्भावनालाई मध्यनजर गरेर सन्दीप लामिछाने पक्षधरहरूले गौशाला 26 का प्रति कुनै पनि प्रकारको नकारात्मक टिप्पणी नगर्नका लागि र उहाँको मान मर्दन नगर्नका लागि आग्रह गरेका हुन्। दर्शकवृन्द, 2079 भदौ 21 गते सन्दीप लामिछानेले आफूमाथि बलात्कार गरेको भन्दै गौशाला 26 ले गौशालामा उजुरी दायर गरेकी थिइन् र उनको त्यो उजुरी दायरपछि जिल्ला अदालत काठमाडौँले गत पुसमा सन्दीप लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजायको फैसला गरेको थियो। 8 वर्ष जेल सजायको फैसला भइसकेपछि सन्दीप लामिछाने उच्च अदालत पुग्नु भएको थियो। उच्च अदालतले उहाँलाई यति बेला सफाई दिएको छ र यो सफाईपछि अब जिल्ला सरकारी वकिलको कारणले सर्वोच्च अदालतमा जान्छ या के गर्छ भन्ने विषय पनि यति बेला धेरैका लागि चासोको विषय बनेको छ र अहिलेसम्म सरकारी वकिलको कारणले यो विषयमा केही पनि बताएको छैन र अब जिल्ला सरकारी वकिलको कारणले सर्वोच्च अदालतमा गयो भने पीडित भनिए कि गौशाला 26 फेरि सर्वोच्च अदालत गइन् भने के हुन्छ र सन्दीप लामिछाने टी20 विश्वकप क्रिकेट खेल्न जानुभन्दा अगाडि नै गौशाला 26 फेरि सर्वोच्च अदालतमा गइन् भने त्यति बेला नेपाल क्रिकेट सङ्घ क्यानले के गर्छ भन्ने यो चासो र चिन्ता पनि यति बेला धेरैमा उत्पन्न भएको छ र कतिपयले भनेका छन् कि अब उच्च अदालत पाटनबाट सफाई पाइसकेपछि गौशाला 26 र सरकारी वकिलको कार्यालयले सर्वोच्च अदालतमा जान सक्ने त्यो सम्भावना देखिँदैन भनेर केहीले भनिरहेका छन् भने केहीले सर्वोच्चमा जान सक्ने त्यो सम्भावना छ पनि भनेर भनिरहेका छन् र केही गरी सर्वोच्च अदालतमा फेरि यो मुद्दा गयो भनेदेखि र त्यो पनि विश्वकप क्रिकेट टी20 खेल्न जानुभन्दा अगाडि नै सन्दीप लामिछाने त्यता प्रस्थान गर्नुभन्दा अगाडि नै केही गरी मुद्दा फेरि सर्वोच्चमा गयो भनेदेखि के सर्वोच्चमा यो मुद्दा गइसकेपछि सन्दीप लामिछानेले टी20 विश्वकप क्रिकेट खेल्न पाउनु होला या नपाउनु होला भन्ने यो चासो पनि यति बेला फेरि उत्पन्न भइसकेको स्थिति छ। यद्यपि गौशाला 26 ले गर्न सक्ने सम्भावित निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्न सक्ने सम्भावित निर्णयका विषयमा अहिले यसै भन्न सकिने स्थिति नभएका कारणले यति बेला सन्दीप लामिछानेका पक्षमा बहस गरेका वकिलहरूले माहौल थप नबिग्रियोस् भन्नका लागि गौशाला 26 का प्रति नकारात्मक टिप्पणी नगर्नका लागि आग्रह गरेको भनेर यसरी पनि केहीले बुझिरहेका छन्। दर्शकवृन्द, अब सन्दीप लामिछाने टी20 विश्वकप क्रिकेट खेल्नका लागि उहाँ जाने लगभग पक्का पक्की भइसकेपछि यति बेला उहाँका समर्थकहरूले जुन प्रकारको खुसी व्यक्त गरे, पञ्चे बाजा बजाएर जसरी सन्दीप लामिछानेका
पक्षमा नाराबाजी गरे, सन्दीप लामिछानेका पक्षमा जसरी उनीहरूले आफ्ना भनाइहरू राखे, के भयो उच्च अदालत पाटनको त्यो फैसलापछि काठमाडौँ र ललितपुरको अवस्था, विशेष गरी उच्च अदालत पाटन बाहिर र काठमाडौँको माइतीघर लगायतका आसपासमा कस्ता दृश्यहरू देखिए, समर्थकहरूले कसरी खुसी व्यक्त गरे भन्ने विषय यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र त्यो भिडियोहरू अबका क्रममा यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। सम्पूर्ण न्यायप्रेमी जनताहरूको जित हो, हामी एकदम धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दीप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दीप जस्तो बलर भन्ने, अब हामीले अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दीप लामिछानेको आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली मनाइरहेका छौँ, अब हामी सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब निकोलाजी, तपाईँले सन्दीप लामिछानेले न्याय दिनुपर्छ भनिराख्दा तपाईँले झ्याप भएर बोल्नु भन्ने भाइरल भइरहेको छ, होइन के भन्नुहुन्छ तपाईँ? मिम पनि बनायो तपाईँ? होइन होइन, ठिकै छ, अब भन्न जे भन्यो नि भयो, होइन सबभन्दा खुसीको कुरा सन्दीपले न्याय पाउनु पर्ने थियो, न्याय पायो, त्यसमा हामी एकदमै खुसी छौँ। होइन हामी गाउँका अभियन्ताहरू हो, गाउँका वैज्ञानिक हुनुपर्छ नेपालमा। के भन्नुहुन्छ? सम्पूर्ण यो सम्पूर्ण नेपालीको जित भएको छ, न्यायको जित भएको छ, सम्पूर्ण नेपालीहरूले खुसी मनाउने दिन हो। विदेशीको षड्यन्त्रमा सन्दीपलाई फसाउनु खोजेको थियो, उच्च अदालतले त्यो षड्यन्त्रलाई आजबाट हराइदिएको छ। यसको अर्थ यो कि नेपालमा कोही त छ, न्यायालयमा पनि कोही त छ जसले न्यायलाई प्रेम गर्छ, नेपाललाई प्रेम गर्छ। यो संसारभर रहेर हेर्नुहुने नेपालीहरूलाई हामी के भन्न चाहन्छौँ भने, कसैलाई न्याय भएको खण्डमा हामी सधैँ उभिनेछौँ। यो हुल सन्दीपलाई मात्र माया गरेर होइन, देशलाई माया गरेर उभिएको हुल हो, न्यायलाई माया गरेर उभिएको हुल हो। अवश्य पनि तपाईँ पनि यो खुसियाली तपाईँको पनि हो र यहाँ कसैलाई अन्याय भएको छैन, यसमा तपाईँ स्पष्ट हुनुहोला। र हामी फेरि एकपल्ट के भन्न चाहन्छौँ भने, गौशाला 26 पनि तपाईँलाई कसैले फसाएको छ, तपाईँलाई कसैले प्रयोग गरेको तपाईँलाई महसुस भएको छ भने आउनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँलाई लगाउने व्यक्तिहरूलाई, परिचालन गर्ने व्यक्तिहरूलाई हामी फेरि बर्खामा उभिन तयार छौँ। सन्दीप भाइलाई विश्वकपमा जानको लागि हाम्रो तर्फबाट शुभकामना। Oh!
पर्को खेल्ने छ आज न्याय पाइयो भोलिको सा चाहियो आज न्याय पाइयो भोलिको सा चाहियो आज न्याय पाइयो भोलिको सा चाहियो सन्धि बन्द खेल्ने छ सन्धि बन्द खेल्ने छ सन्धि बन्द खेल्ने छ आज न्याय पाइयो भोलिको सा चाहियो आज न्याय पाइयो भोलिको सा चाहियो आज न्याय पाइयो भोलि भिसा चाहियो स्पिन बलले पेल्ले छ सन्धि बन्द खेल्ने छ गुगलीले पेल्ले छ सन्धि बन्द खेल्ने छ लेग स्पिनले पेल्ले छ सन्धि बन्द खेल्ने छ आज न्याय पाइयो भोलि भिसा चाहियो आज न्याय पाइयो भोलि भिसा चाहियो मैले यत्रो समाजको अगाडि मैले हिजो गरेको समाज एकदम असल मान्छे भयो तर मान्छेले के पनि भन्नु भनेको थियो फसाउनलाई एउटा केटी लगाएको अनि त्यो केटीलाई छोडिदिएँ है अनि फसाउनलाई भनेको उहाँ एकदम राम्रो मान्छे मलाई एकदम एकदम भन्छ उहाँ राम्रो मान्छे एकदम राम्रो नेपालमा उहाँले यस्ता केटाहरूलाई केही उहाँले पक्का गरिदिनु तर एउटा छोरी एउटा नारी पोटा हो के हैन
एउटा मात्र विश्वकप जिताउनै पर्छ, नजिताए पनि हामी जे होस् एकदम गर्नुपर्छ। अहिले जतिको टिम इतिहासमा कहिल्यै थिएन, फेरि यस्तो हाम्रो टिम पाउन गाह्रो छ। वर्ल्ड क्लास बजार क्यानले दिइसक्यो अरे, क्याप्टेन जो भाइ नै हुन्छ। नेपालले विश्वकप उठाउन पर्यो, नभए शानदार प्रदर्शन गर्न पर्यो। गाह्रो छ क्या एउटा कार्यक्रम गरौँ न त। Oh, my God.